언제 온나? सुखी जेमा निरोगी जेमा रोग व्याधि मरेमा विघ्न बाधा भयान्तरा मरेमा एक 2 मिनट पर्खने हो मैले लाइभ पठाइसकेको छु है गुरुमा हजुर भन्दैछु मैले लाइभ पठाइसकेको छु है गुरुमा वर्णना गुरुमा सुखी जीवन कहाँनिर भन्दैछु हेर्दै हुँदैन भन्दैछु हजुर भन्दैछु के गरौँ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स आज हामी नयाँ पक्षीय संग्रह अध्ययन गर्नेछौँ र बोधिपक्षीय संग्रह भन्ने बित्तिकै बोधि भनेको के हो भन्ने कुरालाई बुझौँ। बोधि भन्नाले चार आर्य सत्य धर्मलाई बुझ्ने चार आर्य सत्यलाई जान्ने मार्ग ज्ञानलाई बोधि भनिन्छ। चार आर्य सत्यलाई जान्ने मार्ग ज्ञानलाई बोधि भनिन्छ र उक्त बोधिको अङ्गलाई यानि उक्त बोधिको समूहलाई उक्त बोधिको पक्षलाई पक्षीय यानि बोधिपक्षीय बोधिपक्षीय भनेर भनिन्छ। यो भयो बोधिपक्षीय संग्रहको संक्षिप्त अर्थ। त यो बोधिपक्षीय संग्रहमा के छ त भन्दा बोधिपक्षीय संग्रहमा हामीहरूले अध्ययन गर्नुपर्ने कुरा 7 वटा छन्। प्रतिपठान 4 वटा, सम्प्रदान 4 वटा, इद्धिपात 4 वटा, इन्द्रिय 5 वटा, बल 5 वटा, भोजङ्ग 7 वटा र मार्ग 8 वटा भनेर जम्मै गरेर यहाँनिर तपाईँ हामीहरूले 7 वटा कुराहरूलाई अध्ययन गर्नेछौँ।
र त्यसमध्येमा स्मृति प्रस्थान 4 वटा। बोधिपक्षीय संग हेच तारो सती पठाना, कायानुपसना सती पठानङ, वेदनानुपसना सती पठानङ, चित्तानुपसना सती पठानङ, धम्मानुपसना सती पठानङ भनेर 4 वटा दिएको छ। त यो 4 वटालाई बुझ्नुभन्दा अगावै हामीहरूले स्मृति प्रस्थान 4 वटा भन्ने बित्तिकै यो स्मृति प्रस्थान 4 वटालाई अलिकति बुझिहेरौँ। स्मृति प्रस्थान 4 वटा, स्मृति भनेको त बुझिहाल्नुभयो सती भनेर। त पठान भनेको चाहिँ के त भन्दा उक्त आरमणमा स्थिर भएर होस बनाइराख्नुलाई स्मृति प्रस्थान भनिन्छ। आफूले लिएको त्यो आरमणमा चाहिँ एकदमै एकाग्र भएर जानुलाई स्मृति प्रस्थान भनिन्छ। स्मृति प्रस्थान जम्मै कतिवटा त भन्दा 4 वटा। नम्बर 1 मा कायानुपसना सती पठान। कायानुपसना सती पठान भनेको जस्तै तपाईँ हामीहरूले सुन्दै आइरहेका छौँ 32 कोटस केसा लोमा नखा दन्ता त्वजो आदि गरिएका 32 कोटसहरूलाई बार बार त्यसलाई के गर्ने त भन्दा बार चाहिँ उक्त 32 कोटसमा नै होस बनाएर चाहिँ ध्यान गर्नुलाई कायानुपसना सती पठान भनिन्छ। वेदनानुपसना सती पठान भनेको चाहिँ वेदना भन्नाले सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना, सोमनस दोमनस आदि गरेका जति पनि वेदनाहरू छन् उक्त वेदनाहरूलाई बार बार होस बनाइराख्नुलाई वेदनानुपसना सती पठान भनिन्छ। चित्तानुपसना सती पठान भन्नाले चित्तलाई आरमण लिएर यो चित्त चाहिँ सराग चित्त हो, यो चित्त चाहिँ वितराग चित्त हो भनेर आफ्नो चित्तलाई बार होस बनाइराख्नुलाई चित्तानुपसना सती पठान भनिन्छ भने धम्मानुपसना सती पठान भनेको चाहिँ संस्कार खण्ड, संज्ञा खण्ड आदि गरिएका खण्डमा जुन स्वभाव धर्महरू छन् उक्त स्वभाव धर्मको अनात्मा लक्षणलाई बार अनुस्मरण गर्नुलाई धम्मानुपसना सती पठान भनेर यहाँनिर 4 वटा स्मृति प्रस्थान दिइएको छ। त यो 4 वटा स्मृति प्रस्थान यहाँ हामीहरूले पालीबाट पनि हेर्यौँ, यहाँ नेपालीबाट पनि दिएको छ। बोधिपक्षीय संग्रह यसरी विभाजन गर्नेलाई मैले बताउँछु। स्मृति प्रस्थानहरू कायानुपसना स्मृति प्रस्थान, वेदनानुपसना स्मृति प्रस्थान, चित्तानुपसना स्मृति प्रस्थान, धम्मानुपसना स्मृति प्रस्थान भनिकन यसरी 4 वटा छन् भनेर देखाइएको छ। त यो 4 वटा स्मृति प्रस्थान छन् भने अब यहाँ हामीहरूले के गर्नुपर्ने हुन्छ त भन्दा यसमा चाहिँ स्वरूप छुट्याउनु पर्ने हुन्छ। स्वरूप छुट्याउँदाखेरि यहाँ 4 वटा स्मृति प्रस्थान अलग अलग छुट्याएर दिए तापनि यसको स्वरूप हेर्ने हो भने सती चैतसिक एउटा मात्र छ। यो चाहिँ हजुरहरूले विशेष तरिकाले याद गरिराख्नु पर्ने हुन्छ। विशेष प्रकारले 4 वटा स्मृति प्रस्थानको स्वरूप चाहिँ कतिवटा छ? सती चैतसिक है। यति भए स्मृति प्रस्थान 4 वटालाई बुझियो। अगाडि बढौँ। सम्यक प्रधान 4 वटा छ। सम्यक प्रधान 4 वटा। यसमा पालीमा के दिएको छ त भन्दा ततारो समप्रधान उपनानं पापकानं पहानाय वायामो अनुपनानं पापकानं अनुपादाय वायामो अनुपनानं कुशलानं उपदाय वायामो उपनानं कुशलानं भियो भावाय वायामो भनेर 4 वटा दिएको छ। पनि यसको भावार्थले पनि के देखाएको छ त भन्दा सम्यक प्रधानहरू उत्पन्न भइसकेका अकुशल धर्महरूलाई यहाँ हेर्न सक्नुहुन्छ। उत्पन्न भइसकेका अकुशल धर्महरूलाई हटाउनको निम्ति कोसिस गर्नु, उत्पन्न नभएको अकुशल धर्महरूलाई उत्पन्न नहुने गरी उत्पन्न हुन नदिन कोसिस गर्नु, उत्पन्न नभएका कुशल धर्महरूलाई उत्पन्न गराउने कोसिस गर्नु र उत्पन्न भइसकेका कुशल धर्महरूलाई झन बढी वृद्धि गर्नु भनिकन यसरी 4 वटा छन् भनेर बुझ्नु पर्यो। है जम्मै समय प्रधान कतिवटा? 4 वटा। र यो 4 वटाको स्वरूप एकपटक यो 4 वटा स्वरूप भन्दाखेरि जस्तै कि हामीहरूले यो सम्यक प्रधान 4 वटालाई नेपालीमा भन्नुपर्दा
भइसकेको अकुशल धर्मलाई त्याग गर्नको लागि कोसिस गर्नु, नभएको अकुशल धर्महरूलाई नहुनको निम्ति कोसिस गर्नु, नभएको कुशल धर्महरूलाई हुनको निम्ति कोसिस गर्नु, भइसकेको कुशल धर्महरूलाई वृद्धि यानी फैलाउन कोसिस गर्नु भनेर बुझिन्छ। त यसमा जम्मै कुरा के आयो त भन्दा हुरिय यानी कोसिस गर्नु भनेको नै हुरिय। त यो चारै कुराको स्वरूप लिँदाखेरि के आउँछ त भन्दा हुरिय चैतसिक एकवटा। यहाँसम्म बुझ्नु भएको छ नि है? इद्धिपाद चारवटा। इद्धिपाद चारवटामा के दिएको छ त भन्दा चकारो इद्धिपादा छन्दिन्दिपादो हुरियन्दिपादो चित्तिन्दिपादो विमंसिद्धिपादो भनेर चारवटा इद्धिपाद दिएको छ। इद्धिपादहरू छन्द इद्धिपाद, हुरिय इद्धिपाद, चित्त इद्धिपाद, विमंस इद्धिपाद भनिकन यसरी चारवटा छन् है। यो अब इद्धिपाद भन्ने बित्तिकै अलिकति यो इद्धिपादलाई हामीहरूले बुझिहेरौँ। इद्धि भन्नाले कस्तो त भन्दाखेरि ध्यान, मार्ग ज्ञान, फल ज्ञानहरूलाई प्राप्त गर्नको निम्ति मूल आधार जग भएको, यानी पाद भनेको हजुरहरूले बुझ्ने गरी भन्नुपर्दा जग भनेर बुझ्दा हुन्छ। ध्यान, मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्नको निम्ति जग भएकोलाई इद्धिपाद भनिन्छ। यो ध्यान, मार्ग, फलहरूलाई आचरण गर्दाखेरि जुन प्रकारको ज्ञान पाइने हो त्यो चाहिँ इद्धि। त्यो प्राप्त गर्नको निम्ति आधार भएकोलाई, जग भएकोलाई पाद भनेर भनिएको छ। यो जम्मै कतिवटा छ भन्दा चारवटा छ। छन्द इद्धिपाद भनेर दिएको छ हैन? पारिबाट भन्नुपर्दा छन्दिन्दिपाद हो। छन्द इद्धिपादको स्वरूप लिँदाखेरि चाहिँ के लिइन्छ त भन्दा यो चाहिँ हजुरले यसरी पनि बुझ्नु पर्ने हुन्छ। बोधिपक्षीय संग्रह भन्नाले यो बोधिपक्षीय संग्रह भनेको चाहिँ हामीहरूले केवल मार्ग ज्ञान, फल ज्ञान प्राप्त गर्नको निम्ति भएको कारणले गर्दा यसलाई कुशलमा मात्रै लिइन्छ, यसमा अकुशल आउँदैन भन्ने कुरा चाहिँ यो अटोमेटिकली बुझिराख्नुपर्छ। यो पादोमा स्वरूप लिँदाखेरि कुशल चित्त 21 वटामा हामीहरूले चित्तकाण्ड त पढिसक्यौं। चित्तकाण्ड पढ्दाखेरि हामीहरूले कुशल चित्त जम्मै 21 वटा अध्ययन गरेका थियौं। त उक्त कुशल चित्त 21 वटामा संपयुक्त हुने छन्द चेतसिक, इद्धिपादको स्वरूप चाहिँ छन्द चेतसिक। दोस्रोमा हुरियन्दिपादको स्वरूप चाहिँ कुशल चित्त 21 मा अघि भनिएकै कुशल चित्त 21 मा संपयुक्त हुने हुरिय चेतसिक। चित्तिन्दिपादको स्वरूप चाहिँ महाकुशल चित्त 8, महगत कुशल चित्त 9, लोकोत्तर कुशल चित्त 4 गरेर कुशल चित्त 21। यो चाहिँ चित्तिन्दिपादको स्वरूप। र विमंसिद्धिपादको स्वरूप चाहिँ के आउँछ त भन्दा अघि भनिएको कुशल चित्त 21 मा संपयुक्त हुने प्रज्ञा चेतसिक र यहाँ जम्मै स्वरूप चारवटा लियो। त अगाडि बढ्दा के आउँछ त भन्दा इन्द्रिय 5 वटा, पञ्चेन्द्रियाणि सदिन्द्रियं, विरियेन्द्रियं, सतिन्द्रियं, समाधिन्द्रियं, पञ्चेन्द्रियं भनेर दिएको छ। त भावार्थमा इन्द्रियहरू श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय, प्रज्ञा इन्द्रिय भनिकन यसरी 5 वटा छन् है। त इन्द्रिय त अगाडि पनि हामीहरूले अध्ययन गरिसकेका थियौं। अगाडि अध्ययन गरेको इन्द्रिय चाहिँ कुशल अकुशल जम्मै मिसिएको, यहाँ भएको इन्द्रिय चाहिँ जम्मै कुशलै कुशल मात्र भएको, अकुशल नमिसिएको है। त्यही भएर यहाँ कतिवटा लियो त भन्दा 5 वटा मात्रै लियो। अगाडि हामीहरूले अध्ययन गर्दाखेरि इन्द्रिय जम्मै कतिवटा अध्ययन गरेका थियौं? 22 वटा। इन्द्रिय 22 वटा है। 22 वटा इन्द्रिय अध्ययन गरेको भए तापनि अहिले यहाँनिर जुन बोधिपक्षमा चाहिँ 5 वटालाई मात्रै लिएको छ। यो 5 वटा मात्रै किन लियो त भन्दा कुशलमा मात्रै भएको इन्द्रियहरूलाई छुट्टै लिएको हुनाले यहाँ 5 वटा मात्रै लियो।
है इन्द्रिय पाँचवटा गुरुमा यो इदिपाद र यो अधिपतिमा उस्तै भयो है छन्दाधिपति वीर्याधिपति चित्ताधिपति विमर्शाधिपति जस्तै भयो है उस्तै उस्तै भए पनि स्वरूप छुट्याउँदाखेरि यहाँ छुट्टिएको छ मैले अघि हजुरलाई अक्षर पनि भनिदिएको थिएँ स्वरूप छुट्याउँदाखेरि के छुट्यो त भन्दा अधिपति चारवटामा चाहिँ हजुरको कुशल अकुशल जम्मै मिसिएको छ अधिपति भनेको कुशलमा पनि उसले अधिपत्य जमाउन सक्छ भने अकुशलमा पनि जमाउन सक्छ तर यहाँ इतिपातमा चाहिँ के आयो त भन्दा अकुशल आएन जम्मै कुशलै कुशल मात्रै आएको छ उस्तै उस्तै भए तापनि यहाँ फरक छ भन्ने कुरा चाहिँ हामीहरू बुझ्नुपर्ने हुन्छ अधिपतिमा चाहिँ कुशलमा पनि अधिपति हुन्छ अकुशलमा पनि अधिपति हुन्छ कुशल अकुशल जम्मै मिसिएको हुन्छ भने इतिपातमा चाहिँ अकुशल आएको हुँदैन केवल कुशल मात्रै हुन्छ भनेर बुझ्नु पर्यो है यति बाख्रा थाहा पाउनुभयो नि है इन्द्रिय पाँचवटा भनियो इन्द्रिय पाँचवटामा हामीहरूले यहाँनिर यो स्वरूप अलिकति छुट्टाइ हेरौँ इन्द्रिय पाँचवटाको स्वरूप तद इन्द्रिय भनेको महाकुशल चित्त 8 महाक्रिया चित्त 8 जम्मै यो चित्तकाण्डमा हामीले अध्ययन गरिसकेको कुराहरू हो अपना जवन चित्त 26 वटा मा संयुक्त हुने श्रद्धा चेतसिक सद इन्द्रियको स्वरूप है बुरी इन्द्रियको स्वरूप चाहिँ महाकुशल चित्त 8 महाक्रिया चित्त 8 अपना जवन चित्त 26 लाई जोड्दा 42 वटा हुन्छ उक्त 42 वटा चित्तमा संयुक्त हुने वीर्य चेतसिक सत इन्द्रियको स्वरूप चाहिँ उक्त 42 वटा चित्तमा नै संयुक्त हुने सती चेतसिक समाधि इन्द्रियको स्वरूप चाहिँ उक्त 42 वटा चित्तमा संयुक्त हुने एकाग्रता चेतसिक र पञ्चेन्द्रियको स्वरूप चाहिँ उक्त 42 मा संयुक्त हुने प्रज्ञा चेतसिक भनेर स्वरूप यसरी छुट्याउनुपर्छ भयो है यहाँसम्म पाँचवटा भयो स्वरूप भयो पाँचवटा भयो भयो भने तल जाउँ बल पाँचवटा पञ्चबलानि सदा बलम वीर्य बलम सती बलम समाधि बलम प्रज्ञा बलम बलहरू श्रद्धा बल वीर्य बल स्मृति बल समाधि बल प्रज्ञा बल भने यसरी पाँचवटा छन् त यो बल पाँचवटामा पनि हामीले अगाडि बल जम्मै कतिवटा अध्ययन गरेका थियौं अगाडि 9 वटा बलको संग्रहमा हो मिश्रक संग्राम त्यसमा बल 9 वटामा हामीहरूले कुशल बल के हो अकुशल बल के हो कुशल अकुशल मिसिएको के हो कुशल अकुशल मात्र भएको बल के हो है यसरी छुट्याइएको र त्यहाँ हामीहरूले अध्ययन गरेको 9 वटा मध्येमा अहिले यहाँ 5 वटा मात्रै किन लिइयो त भन्दा यो बोधिपक्षीय संग्रह भनेको नै जम्मै कुशल मात्रै भएको हुनाले यहाँ कुशलसँग सम्बन्ध भएका 5 वटा बललाई मात्रै लिइयो र बाँकी कुशल अकुशल मिसिएको अकुशलमा मात्रै हुने बलहरूलाई हटाइयो यसरी बुझ्नु होला है उता बल 9 वटा यता फेरि बल 5 वटा उता इन्द्रिय 22 यता 5 यो के हो भन्नु होला फेरि मिश्रक भनेको नै के त भन्दा कुशल अकुशल अव्याकृत सबै मिसाएको हुनाले उसलाई मिश्रक नामै मिश्रक संग्रह भनेर हामीले अध्ययन गर्यौं भने अहिले यो चाहिँ बोधिपक्षीय संग्रह भएकोले यहाँ चाहिँ हामीहरूले कुशललाई मात्रै लिएर अध्ययन गर्छौं भन्ने कुरा बुझ्नुहोस् है यहाँनिर बल 5 वटा भनियो यो बल 5 वटाको स्वरूप पनि इन्द्रिय 5 वटाको जुन हो त्यही नै यो बल 5 वटाको पनि स्वरूप यही नै हो इन्द्रिय 5 वटामा जुन स्वरूप मैले भनिदिए तपाईहरुलाई यसको स्वरूप पनि सेम नै हो भनेर बुझ्नुहोस् अगाडि बढौं बोध्यङ्ग 7 वटा सप्त भुजङ्गा सती सम्भोजङ्गो
धम्मा विजय सम्बोझङ्गो वीर्य सम्बोझङ्गो पीति सम्बोझङ्गो पशति सम्बोझङ्गो उपेक्षा सम्बोझङ्गो भन्दा जम्मै सप्त भुजङ्गमा 7 वटा भुजङ्गहरू देखाइएको छ। त बोधिको मुख्य अङ्ग भएको हुनाले यसलाई भुजङ्ग भनियो। त यो 7 वटा भुजङ्गको पनि स्वरूपहरू एकचोटि याद गरौँ। नम्बर 1 मा सती सम्बोजङ्गोमा स्वरूप के आउँछ त भन्दाखेरि अघि भनिएको महाकुशल चित्त 8, महाक्रिया चित्त 8, अपना जवन चित्त 26 गरेर जम्मै 42 चित्तमा संप्रयुक्त हुने सती चेतसिक। दोस्रोमा धम्मविजय सम्बोजङ्गो भनेको चाहिँ उक्त 42 चित्तमा संप्रयुक्त हुने अघि भनिएकै 42 चित्तमा संप्रयुक्त हुने प्रज्ञा चेतसिक। तेस्रोमा वीर्य सम्बोजङ्गो उक्त 42 वटा चित्तमा संप्रयुक्त हुने वीर्य चेतसिक। पीति सम्बोजङ्गमा उक्त 42 वटा चित्तमा संप्रयुक्त हुने पीति चेतसिक। पशति सम्बोजङ्गमा उक्त 42 वटा चित्तमा संप्रयुक्त हुने पशति चेतसिक। यो पशतिमा चाहिँ काय पशति चित्त पशति दुवैवटा पर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। समाधि सम्बोजङ्गोमा उक्त अहिले भनिएको 42 वटा चित्तमा संप्रयुक्त हुने एकाग्रता चेतसिक। उपेक्षा सम्बोजङ्गको स्वरूप चाहिँ उक्त 42 वटा चित्तमा संप्रयुक्त भएको तत्र मज्जतता चेतसिक भनेर जम्मै 7 वटा। है यहाँसम्म भयो। के छुटेको छ एकचोटि फेरि भनिदिनुस् न गुरुमा। सुरुबाटै हजुर सतीको चाहिँ 42 वटा 42 वटा भनेको मैले अघि हजुरलाई भनिसकेँ। महाकुशल चित्त 8, महाक्रिया चित्त 8, अपना जवन चित्त 26 जोड्दाखेरि 42 हुन्छ। र उक्त 42 चित्तसँग संप्रयुक्त हुने चाहिँ सती सम्बोजङ्गको चाहिँ सती चेतसिक। धम्मविजय सम्बोजङ्गको पनि त्यही 42 हो होइन, म त्यसलाई बार बार भन्दिनँ। त्यसको चाहिँ धम्मविजयको चाहिँ प्रज्ञा चेतसिक। वीर्य सम्बोजङ्गको चाहिँ वीर्य चेतसिक। पीति सम्बोजङ्गको पीति चेतसिक। पशति सम्बोजङ्गको पशति चेतसिक है, काय पशति चित्त पशति। समाधि सम्बोजङ्गको स्वरूप चेतसिक। उपेक्षा सम्बोजङ्गको स्वरूप चाहिँ तत्र मज्जतता चेतसिक भनेर जम्मै 7 वटा भयो है। यसमा 8 वटा चेतसिक भयो हैन? यसमा 8 वटा चेतसिक भयो हैन? 7 वटा हुन्छ। काय पशति र चित्त पशतिलाई एउटै लिइन्छ। उसले पशति सम्बन्धमा परेकोले गर्दा काय पशति र चित्त पशतिलाई एउटैमा लिने 7 वटा नै हुन्छ है। मार्ग अङ्ग 8 वटा। अठम गङ्गानी समादिठी समासङ्कपो समावाचा समाकमन्तो समाआजीवो समावायामो समासति समासमाधि है। यो 8 वटा मार्ग अङ्गहरू छन्। त हामीहरूले मार्ग अङ्ग अगाडि कतिवटा अध्ययन गर्यौं? 12 वटा है। 12 वटामा चाहिँ के पनि भन्दा अकुशल मार्ग अङ्ग पनि थियो। त अहिले यहाँ चाहिँ देखाइएको आर्य अष्टाङ्गिक मार्ग देखाएको हुँदाखेरि यो चाहिँ केवल निर्वाण जानको निम्ति देखाइएको राजमार्ग भएको कारणले यहाँ कुनै पनि अकुशल छैन। बोधिपक्ष भन्ने बित्तिकै नै हजुरले सुरुमा भने जस्तै कुशल मात्रै हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन है। त्यस कारणले यहाँ केलाई लिइयो त भन्दा कुशलको 8 वटा मार्ग अङ्ग मात्रै लिइयो। त यसको पनि एकपटक स्वरूप हेरौँ। नम्बर 1 मा के आउँछ त भन्दा समादिठी। समादिठी मार्गको
स्वरूप चाहिँ के आउँछ त भन्दाखेरि प्रज्ञा चेतसिकलाई लिइएको छ। समाधिठी भनेको नै प्रज्ञा चेतसिक। यसमा चाहिँ महाकुशल न्यार संपयुक्त चित्त 4वटा, महाक्रिया न्यार संपयुक्त चित्त 4वटा, अपना जौन चित्त 26वटा है। लाइभ क्लास समाधिठी मार्ग अङ्गको स्वरूप चाहिँ के हो? प्रज्ञा चेतसिक। दोस्रोमा सम्मा संकल्पको मार्ग अङ्गको स्वरूप चाहिँ महाकुशल चित्त 8, महाक्रिया चित्त 8, र अघि भनिएको जुन 42वटा चित्तहरू छन् उक्त चित्तसँग संयुक्त हुने वितक्क चेतसिक सम्मा संकल्पको स्वरूप चाहिँ वितक्क चेतसिक। सम्मा वाचा मार्ग अङ्गको स्वरूप चाहिँ सम्मा वाचा चेतसिक। सम्मा कामन्ता मार्ग अङ्गको स्वरूप चाहिँ सम्मा कामन्ता चेतसिक। सम्मा आजीव मार्ग अङ्गको स्वरूप सम्मा आजीव चेतसिक। सम्मा वायाम मार्ग अङ्गको स्वरूप चाहिँ वीर्य चेतसिक। सम्मा सती मार्ग अङ्गको स्वरूप चाहिँ सती चेतसिक। त्यस्तै गरी सम्मा समाधि मार्ग अङ्गको स्वरूप चाहिँ एकग्रता चेतसिक भनेर जम्मै कतिवटा त भन्दा 8वटा। मार्ग अङ्गसम्म भयो। स्वरूपहरू लेख्नु पर्ने है। त अगाडि बढौं। स्वरूप देखाउने नयाँ यथपन चतारो सती पठानाति सम्मा सती एकोव यथपन चतारो सती पठानाति सम्मा सती एकोव पगोचति तथा चतारो सम्म पदानाति च सम्म वायमो भनेर दिएको छ। यहाँ भावार्थले के जनाएको छ त भन्दाखेरि विशेष कुरा बताउँछु रे है। विशेष कुरा बताउँछु यस बोधिपक्षीय संग्रहमा सम्यक स्मृति एउटालाई नै 4 स्मृति प्रस्थान भनी विशेष रूपले बताइएको छ। भन्न चाहेको के त भन्दाखेरि हामीहरूले सम्यक प्रदान 4वटामा स्वरूप एउटा मात्रै लियो। के लियो त भन्दा सती चेतसिक है। यहाँ भन्न चाहेको पनि यही नै हो। संग्रहमा सम्यक स्मृति एउटालाई नै 4 स्मृति प्रस्थान भनी विशेष रूपले बताइयो। स्वरूप त उसको एउटा मात्रै भयो हो कि होइन? यता स्मृति प्रस्थान 4वटा भने तापनि स्वरूप मात्रै भएको हुनाले यो गाथाले चाहिँ यहाँनिर एउटालाई मात्रै लिएको छ भन्ने कुरा देखायो। त्यस्तै नै रे सम्यक व्यायाममा सम्यक व्यायाम एउटालाई नै 4 सम्यक प्रधान भनी विशेष रूपले बताइयो। यो सम्यक व्यायामको स्वरूप पनि के आउँछ त भन्दा हुरिय एउटा मात्रै आउँछ है। यसकारणले यो गाथाले चाहिँ के देखाएको त विशेष कुरा बताउँछु यस बोधिपक्षीय संग्रहमा सम्यक स्मृति एउटालाई नै 4 स्मृति प्रस्थान भनी विशेष रूपले बताइसकेको छ। त्यस्तै नै सम्यक व्यायाम एउटालाई नै 4 सम्यक प्रधान भनी विशेष रूपले बताएको छ भनेको बुझियो है? बुझ्यो। स्वरूप देखाउने संग्रह गाथा रे। यो गाथाले चाहिँ के भनेको छ त भन्दा छन्दो चित्त मोपेक्षा च सदा पसति पीतियो समाधिठी च संकपो वायामो विरतितयं समासति समाधिति शुद्ध सेतु स्वभावतु सततिं सपभेदेन सप्तधा तथ संग्रहो भनिएको छ। त यहाँनिर चाहिँ अब यो के भन्न चाहेको त भन्दा अलिकति अर्थ हेरौँ। यी बोधिपक्षीय धर्महरू स्वभाव अनुसार वा स्वरूप अनुसार है उसले चाहिँ यहाँनिर देखाउन खोजेको स्वरूपलाई देखाउन चाहेको छ।
स्वभाव अनुसार वा स्वरूप अनुसार छन्द चेतसिक, लोकोत्तर चित्त, तत्र मज तथा चेतसिक, श्रद्धा, पशुपति, पीति चेतसिकहरू, त्यस्तै नै अमोह चेतसिक, वितर्क चेतसिक, वीर्य चेतसिक, विरति चेतसिकहरू तीनवटाको समूह स्मृति चेतसिक र एकाग्रता चेतसिक भनिकन यसरी 14वटा छन्। प्रभेद अनुसार 36वटा छन्। यसरी त्यस बोधिपक्षीय संग्रहमा 7 प्रकारले गिन्ती गर्नुपर्ने हुन्छ भनिएको छ है। नानीले अब के भन्न चाहेको त भन्दा हामीहरूले अहिले यहाँ अध्ययन गरिएको 7वटा के त भन्दा एकचोटि भनिहेर्नुहोस् त। नम्बर 1 मा हामीहरूले के अध्ययन गर्यौं? हजुर प्रधान अनि 4 5वटा इन्द्रिय, 5वटा बल अनि 7 मार्ग अङ्ग, अष्टाङ्गिक यानी 8 मार्ग अङ्ग भनेर यहाँ अध्ययन गर्यौं। यसमा हामीले स्वरूपहरू छुट्याउँदाखेरि धेरै प्रकारले स्वरूपहरू यहाँ धेरैवटा निक्लेर आए भने यहाँ चाहिँ के गरिएको छ त भन्दाखेरि त्यो धेरै प्रकारको स्वरूपहरू भए तापनि त्यहाँ मिल्ने स्वरूपहरू धेरै छन्। जस्तो कि वीर्य चेतसिक हो भने वीर्यले लिने ठाउँ थुप्रो छ। जस्तै वीर्यले 9वटा स्थानमा लिइदिएको छ, त्यस्तै गरी श्रद्धाले 2वटा स्थानमा लिइदिएको छ। त्यो सबैलाई घटाएर चाहिँ लिँदाखेरि जम्मै यो स्वरूप चाहिँ कतिवटा भएर आउँछ त भन्दा 14वटा भएर आउँछ भन्न खोजेको है। 14वटा के त भन्दाखेरि यहाँ भनिएको छ नि छन्द चेतसिक रे हैन, लोकोत्तर चित्त एउटा भयो, तत्र मज तथा चेतसिक, श्रद्धा, पशुपति, पीति, अमोह भनेको प्रज्ञा चेतसिकलाई भनिएको, वितर्क चेतसिक, वीर्य चेतसिक, विरति चेतसिक भनेको चाहिँ केलाई भनियो त भन्दा हामीहरूले चेतसिक काण्डमा विरति 3वटा भनेर पढेका थियौं। त विरति 3वटा के हो त भन्दा सम्मा वाचा, सम्मा कामन्ता, सम्मा आजीव, यो 3टालाई जोडेर यहाँनिर विरति चेतसिक 3 भनिएको छ। 3 पनि उल्लेख के भनिदिएको छ त भन्दा विरति चेतसिकहरू 3वटाको समूह भनेको छ है। यहाँ हजुरले एकचोटि गनी हेर्नुहोस् त। छन्द चेतसिक छन्द 1 भयो, चित्त 2, तत्र मज तथा 3, श्रद्धा 4, पशुपति 5, पीति 6, प्रज्ञा अमोह भनेको प्रज्ञा 7, वितर्क 8, वीर्य 9। 9 मा अब यो विरति 3 लाई हाल्दिनुस् त कतिवटा हो? 12। 9 मा 3 लाई हाल्दा कति भयो? 12। अनि अगाडि बढ्दाखेरि स्मृति 13, एकाग्रता 14वटा है। यो चाहिँ के त भन्दा हामीहरूले अध्ययन गरेको मध्येमा मिल्ने स्वरूपहरूलाई हटाएर एउटा सिंगल लिँदाखेरि जम्मै 14वटा मात्रै छन् रे। यसलाई पनि फेरि प्रभेद अनुसार 37वटा छन् भनी यसरी यस बोधिपक्षीय संग्रह 7 प्रकारले गिन्ती गर्नुपर्ने हुन्छ भनिएको चाहिँ। जस्तो कि हामीहरूले यहाँ शीर्षकहरू भनियो, स्मृति प्रस्थान 4वटा, सम्यक प्रधान 4वटा हैन, इतिपाद 4वटा, 4 त्यहाँ 12, अनि बल 5वटा, इन्द्रिय 5वटा गर्दा 10 भयो। 12 र 10 कति भयो? 22 भयो। 22 मा हजुर 7वटा हाल्दिनुस् कति हुन्छ? 29 मा मार्ग अङ्क 8वटा हाल्दिनुस् 37। यसलाई भनेको है भनेको बुझ्नुभयो? यसमा यो लोकोत्तर चित्त भनेर आएको चाहिँ यो प्रज्ञा इदिपादको भएन? लोकोत्तर चित्त भन्दा आएको चाहिँ यो किन दिएको त भन्दाखेरि यो चित्त सबैलाई नै भनिएको हो। यो लोकोत्तर हाले पनि हुन्छ, नहाल्दा पनि फरक पर्दैन, हाल्नै पर्छ भन्ने छैन, चित्त मात्रै भन्दा पनि पुग्छ है। जम्मै 37वटा हो। अनि यसरी त्यस बोधिपक्षीय संग्रहमा चाहिँ 7 प्रकारले गिन्ती गर्नु पर्यो भनेको ऐको शीर्षकलाई नै फेरि गनी हेर्नुहोस्। सम्यक प्रधान 1, स्मृति प्रस्थान 1 अनि दोस्रोमा के छ?
समप्रधान 2, ऋद्धिपात 3, इतिपात 3, इन्द्रिय 4, 4, बल बल 5, 5, 6, भोजङ्ग 6, मार्गाङ्ग 7। 7 मार्गाङ्ग भने 7। है यो गाथाको अर्थ बुझ्नु भयो है यति भयो भने तपाईहरुलाई यो कण्ठ गर्नलाई सजिलो हुन्छ। यहाँ भनिएको 14वटा चाहिँ स्वरूपलाई धेरैवटा आए हामीले यहाँ अहिले निकाल्दाखेरि र पनि मिल्दो जुल्दो स्वरूपलाई घटाउँदाखेरि हजुरहरूले यसलाई बिस्तारै खाली भएको समयमा चाहिँ सबै स्वरूपहरू निकाल्दा हेर्नुस् त्यसमा मिल्दो स्वरूपहरू घटाउँदै जानुस् त ठ्याक्कै यो 14वटा आउँछ है यसलाई भनिएको यो चाहिँ। अनि प्रवृत्तिले चाहिँ कति भयो त भन्दाखेरि 37 बोधिपक्ष भयो। 37लाई फेरि हेर्दाखेरि के त भन्दाखेरि 7 प्रकारको गिन्ती गर्नु पर्यो भन्दाखेरि अघि भनिएका शीर्षकहरूलाई हेर्ने हो है। त अगाडि चाहिँ के देखायो त भन्दा स्थान अनुसार विभाजन गर्नु रे। स्थान अनुसार विभाजन गर्नुमा के दिएको छ त भन्दा संकल्प पश्यति च पितुपेक्षा छन्दो च चित्तं विरति तयञ्च नवेक ठाना वीर्यं नवठ सति समाधि चतु पञ्चपन्या सदा दुत्थान नुत्तमं सप्ततिंश धम्मान मेसो पवरो विभागो भनिएको छ। यो चाहिँ अब स्थान अनुसारले विभाजन गर्नुपर्ने हुन्छ। यसको यहाँ भावार्थमा अलिकति हेरौँ के दिएको छ त भावार्थमा भन्दाखेरि भावार्थमा अहिले दिएको छ वितर्क पश्यति चेतसिक पीति तद्रमजतता चेतसिक छन्द चेतसिक लोकोत्तर चित्त विरति चेतसिकहरू 3वटाको समूह यसरी 9वटा धर्महरू एक स्थान भएका छन्। वीर्य चेतसिकको 9वटा स्थानहरू छन्। स्मृति चेतसिकको 8वटा स्थानहरू छन्। एकाग्रता चेतसिकको 4वटा स्थानहरू छन्। श्रद्धा चेतसिकको 2वटा स्थानहरू छन्। यसरी उत्तम 37 बोधिपक्षीय धर्मको यसरी प्रबल स्वभाव भएको विभाजनलाई मैले बताइसके है। यहाँ यो भन्न चाहेको के त भन्दाखेरि हामीहरूले जुन यो 14वटा जुन स्वरूप लियौं नि यो 14वटा स्वरूप लिएकोमा पनि जुन वितर्क पश्यति पीति तत्रमयतता छन्द चित्त विरतिमा 3वटा भनेर बुझ्नुस्। यो जोड्दाखेरि के हुन्छ त भन्दा
हजुर भन्दैछु कट भएछ। अस्ति यस्तो काट थिएन, अलिक काटिएछ भन्दैछु। हजुर भन्दैछु। ल स्थान अनुसार विभाजन गर्नु है। अघि भन्दै गरेको वितर्क, पद्धति, प्रीति, तत्र मजतता, छन्द, लोक चित्त, वैरती चेतसिक तीनवटा जम्मै गरेर कतिवटा भयो त भन्दा 9वटा चाहिँ एक स्थानमा काम गर्ने भनिएको है। 9वटा धर्महरू एक स्थानमा भएकाहरू हुन् भनेको, एक स्थानमा काम गर्ने धर्महरू चाहिँ 9वटा छन् भनिएको। हजुरहरूले यसलाई नोट गर्न सक्नुहुन्छ। एक स्थानमा हुने बोधिपक्षीय धर्महरू भनेर नोट गर्न सक्नुहुन्छ है। एक स्थानमा काम गर्ने बोधिपक्षीय कतिवटा त भन्दा 9वटा। त्यस्तै गरिकन अर्को के बताएको छ त भन्दाखेरि 9वटा धर्महरू एक स्थानमा भएका छन्। वीर्य चेतसिकको ध्यान हेर्नुहोस् है। वीर्य चेतसिकको 9वटा स्थानहरू छन् रे। वीर्य चेतसिकको 9वटा स्थानहरू छन् भनेको चाहिँ फेरि केलाई भनिएको त भन्दाखेरि अगाडि पढ्दाखेरि सम्यक प्रधान 4वटामा स्वरूप के लियो? वीर्य चेतसिक एउटा मात्रै लियो है। एउटा मात्रै लिएको हुँदा सम्यक प्रधान 4वटा भन्दा 4 भनेर बुझ्नुहोस्। अब त्यो किन एउटा एउटा छुट्यायो भने 4वटा हुन्छ होइन, 4 भयो। दोस्रोमा चाहिँ वीर्य इन्द्रिय भनेर इद्धिपातमा पनि वीर्य इद्धिपात भनेर एउटा छ है। एउटा छ इद्धिपात 4वटामा। हजुर। त्यस्तै गरिकन इन्द्रियमा पनि वीर्य इन्द्रिय भनेर एउटा इन्द्रिय छ। अनि बलमा पनि वीर्य बल भनेर एउटा छ, 7 भयो है। अनि भोजङ्गमा पनि वीर्य सम्भोजङ्ग भनेर एउटा छ, 8 भयो। समवायम मार्ग एउटा भयो। समवायम भनेको वीर्य नै हो होइन त, 9वटा भयो। यसलाई भनिएको वीर्य चेतसिकको ध्यानले भनिएको चाहिँ वीर्य चेतसिकको 9वटा स्थानहरू छन् भनेको। हजुर। अनि अगाडि बढ्दा के भनेको छ त भन्दा स्मृति चेतसिकको 8वटा स्थानहरू छन्। यो 8वटा स्थान के हो भन्ने कुरा हेर्नु पर्यो। स्मृति भनेको स्मृति प्रस्थान अनुसार हो त। हजुर, सत्य चेतसिक हो नि है। त्यसमा स्मृति प्रस्थान 4वटा, 4 लिदिनुहोस्। सत्य इन्द्रिय एउटा 5, सती बल 6, सती सम्भोजङ्ग 7, सम्मा सती मार्ग 1, 8 है। र अगाडि जाँदा के दिएको छ त भन्दाखेरि एकाग्रता चेतसिक 4 स्थान। एकाग्रता चेतसिक चाहिँ 4वटा स्थानमा छन् रे। हजुर, एकाग्रता चेतसिक भनेको नै के त भन्दाखेरि समाधि समाधि इन्द्रिय 1 भयो, समाधि बल 2 भयो, समाधि सम्भोजङ्ग 3 भयो, सम्मा समाधि मार्ग 1 भयो, 4 हजुर है। हजुर। अनि अगाडि के छ त भन्दा श्रद्धा चेतसिकको 2वटा स्थानहरू छन् रे। श्रद्धाको चाहिँ 2वटा छ रे। श्रद्धाको 2 चाहिँ के त भन्दा सत्इन्द्रिय र श्रद्धा बल। हजुर,
सतेन्द्रिय र श्रद्धाबल भनेर दुईवटा छन्। यसरी उत्तम 37 बोधिपक्षीय धर्मको यसरी प्रबल स्वभाव भएको विभाजनलाई मैले बताइसके। यो बुझ्नुभयो नि है गाथा? अब संग्रह गाथामा जाउँ। सभ्य संग्रह गाथालाई हेरौँ एकचोटि। सबै लोकोत्तरे हुन्। हजुर, यो स्थान भनेको चाहिँ त्यो चित्त चाहिँ त्यहाँ पनि काम गर्छ भन्नु खोजेको भएन? स्पष्ट भएन। स्थान भनेको प्रश्न फेरि गर्नुहोस् त। प्रश्न फेरि एकचोटि गर्नुहोस् त, स्पष्ट भएन। गुरुमा यो पौवरो भनेको छ होइन, अनि प्रवर स्वभाव भनेको छ, यसको शब्द अर्थ के होला? यसरी पौवरो भनेको चाहिँ यसरी उत्तम स्वभाव भएको विभाजनलाई मैले देखाएँ भनेको। हस्, बुझेँ। ल संग्रह गाथामा जाउँ है। सबै लोकोन्तरे हन्ति नव संकल्प प्रीतियो लोकी येपि यथा योगं छविशुद्धि पवतीयं भनेर दिएको छ। यसले अर्थ के दिएको छ त भन्दा, यहाँनिर अर्थ के दिएको छ भन्दाखेरि लोकोत्तर चित्तमा सबै बोधिपक्षीय धर्महरू हुन्छन् रे। वितर्क र प्रीति चेतसिकहरू कुनै कुनै लोकोत्तर चित्तहरूमा हुँदैनन्। लौकिक शोभन चित्तहरूमा 6वटा विशुद्धिहरूको उत्पत्ति भयो भने मिल्ने योग्य अनुसार हुने हुन्छ है। यहाँ भन्न चाहेको चाहिँ के त भन्दा, लोकोत्तर चित्तहरू सबैमा चाहिँ बोधिपक्षीय 37वटा नै सबै हुन्छ, यो त बुझियो। वितर्क र प्रीति चाहिँ ध्यान अङ्गहरूसँग संयुक्त भएको बेलामा यो वितर्क प्रीति चेतसिकहरू चाहिँ कुनै कुनै लोकोत्तर चित्तहरूमा हुँदैन। जस्तो कि भन्नुको तात्पर्य कसरी हुँदैन त भन्दाखेरि, प्रथम ध्यान चित्तमा बोधिपक्षीय त सबै लोकोत्तर चित्तमा पाउने भयो। द्वितीय ध्यान चित्त, तृतीय ध्यान चित्तहरूमा यो वितर्क पाइँदैन। त्यस्तै गरी चतुर्थ ध्यान, पञ्चम ध्यानहरूमा चाहिँ संकल्प र प्रीतिहरू पाइँदैन। त्यसलाई भन्न चाहेको यसले चाहिँ वितर्क र प्रीति चेतसिकहरू कुनै कुनै लोकोत्तर चित्तहरूमा हुँदैनन् भनिएको छ है। तर चाहिँ लौकिक शोभन चित्तहरूमा पनि रे, यो लौकिक शोभन भनेको शोभन चित्त त हामीहरूले 24वटा चित्तकाण्डमा अध्ययन गरिसकेका छौँ। लौकिक शोभन चित्तहरूमा 6 विशुद्धिको उत्पत्ति भयो भने मिल्ने योग्य अनुसार हुने हुन्छ। मिल्ने योग्य अनुसार भनेको 6 भनेको हामीहरूले विशुद्धि मार्गमा 7वटा विशुद्धिको अध्ययन गर्नुपर्छ है। 7वटा विशुद्धिमा अगाडि भएको 6वटा चाहिँ लौकिक विशुद्धि भएको कारण यसले यहाँनिर 6वटा विशुद्धिको उत्पत्ति भयो भने चाहिँ मिल्ने योग्य अनुसार उसले लिन सक्ने योग्य अनुसार चाहिँ लिने गर्छ भन्न खोजेको। अन्तिम 7औं नम्बरको विशुद्धि चाहिँ लोकोत्तर विशुद्धि भएको कारणले यहाँनिर 6वटा विशुद्धि भनेर भनिएको छ है। हजुरहरूले विशुद्धि मार्गमा 7वटा विशुद्धि अध्ययन गर्नुहुन्छ। त्यसमा अगाडिको 6वटा चाहिँ लौकिक विशुद्धि, लास्टको 7औं नम्बरको विशुद्धि चाहिँ लोकोत्तर विशुद्धि। सन्यासमा बुझ्नुभयो है? भनिदिनुहोस् न, यो वितर्क र प्रीति चाहिँ कुनै कुनै लोकोत्तरमा हुँदैन। वितर्क र प्रीति चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तो हामीहरूले चित्तकाण्डमा अध्ययन गर्दाखेरि ध्यान चित्तहरू पनि अलग अध्ययन गर्यौं। त्यस्तै गरिकन लोकोत्तर चित्त संक्षिप्तमा भन्नुपर्दा 8वटा, विस्तृतमा भन्दा 40वटा भनेर अध्ययन गर्यौं नि। 40वटा भन्दाखेरि हामीहरूले सोतापति मार्गलाई लिँदाखेरि पनि के लिएको थियो त भन्दा वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भन्ने ध्यान अङ्गहरू लिएका थियौं है। यसले चाहिँ यो ध्यान अङ्गसँग जोडेर बताएको छ। जोडेर उसले के भन्यो त भन्दाखेरि, प्रथम ध्यानमा त सबै एउटा पाइन्छ, दोस्रो ध्यानमा आउने बित्तिकै वितर्क घटेर विचार, प्रीति, सुख, एकाग्रता मात्रै हुन्छ। त्यस्तै गरी तेस्रोमा फेरि वितर्क र विचार पनि घट्छ, हो। त्यसलाई जनाएर चाहिँ यसले के भन्न चाहेको त भन्दा वितर्क र प्रीति चेतसिकहरू चाहिँ कुनै कुनै लोकोत्तर चित्तहरूमा हुँदैनन्। माथिको भयो। यो
लोकोत्तर चित्तहरूमा सबै बोधिपक्षीय धर्महरू हुन्छन् भने त स्पष्टै भयो हैन? यो पनि बुझ्नुभयो, तलको पनि भनिदिनु पर्ने। गुरुमा अनि यो वितर्क प्रीति नभए जस्तै विचार नभएको पनि ध्यान चित्त हुन्छ नि होइन भने गुरुमा? यस्तो हुन्छ, अब त्यो ध्यान चित्त चाहिँ कस्तो भन्दाखेरि समाधि सिद्ध गरेर ध्यान प्राप्त गरेर जाने एउटा विपसना भयो होइन? एउटा चाहिँ अब ध्यान सिद्ध नगरिकन एकैचोटि विपसना गर्ने भयो। त्यो चाहिँ अब आफू कुन तरिकाबाट गएको छ त्यही अनुसारले प्राप्त हुन्छ। ध्यानबाट गइएको छ भने यो वितर्क विचार प्रीति सुख एकाग्रता भन्ने ध्यान अङ्गहरू हुन्छ। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान होइन? ध्यानतिर समथतिर नगइकन चाहिँ खनिक समाधिलाई लिएर चाहिँ विपसना गरियो भने योहरू प्राप्त नभइकन मार्ग ज्ञान फल ज्ञान पनि पाउन सकिन्छ। लौकिक शोभन चित्तमा पनि 6वटा विशुद्धिहरूको उत्पत्ति भयो भने मिल्ने योग्य अनुसार हुने हुन्छ भनेको चाहिँ लौकिक शोभन चित्तमा पनि 6वटा विशुद्धि भन्दाखेरि हामीले विशुद्धि 7वटा पढ्यौं, विशुद्धि मार्गमा अध्ययन गर्छौं। 7वटा विशुद्धिमा अगाडि भएको 6वटा चाहिँ यो के त भन्दा लौकिक विशुद्धिहरू, अन्तिममा रहेको 7औं नम्बर चाहिँ लोकोत्तर विशुद्धि। त यो लौकिक विशुद्धिहरूमा चाहिँ उसलाई योग्यता अनुसार उनले लिन चाह्यो भने उसलाई मिल्दो जुल्दो छ भने लिन्छ भन्न चाहेको है। हो है, हामी अगाडि बढौं। अगाडि के आउँछ त भन्दा सब संगह, सब संगहे पंचखण्डा रूपक खण्डो, वेदना खण्डो, संज्ञा खण्डो, संस्कार खण्डो, विज्ञान खण्डो भनेर यहाँनिर अब 5वटा स्कन्धहरू दिएको छ। सब संगह भन्ने बित्तिकै अलिकति यसलाई बुझ्नु पर्यो। सब संगह भनेको के हो त? सब संगह भन्नाले सब भनेको सबैलाई मिलाएर बताउनेलाई सब संगह भन्यो। अब सबैलाई मिलाएर बताउने भन्नाले के सबैलाई मिलाएर बताउने त भन्दा हामीहरूले सुरुवातमै समुच्चय काण्ड अध्ययन गर्दाखेरि परमार्थ धर्महरू कतिवटा अध्ययन गर्यौं? परमार्थ धर्म जम्मै कतिवटा छ? 4वटा। भन्नुस् त के के? 4वटा। चित्त चेतसिक रूप निर्वाण। हजुर, 4वटा चित्त चेतसिक रूप निर्वाण भनेर अध्ययन गर्यौं। त यो सब संग्रहले चाहिँ के भन्न चाहेको त यो शीर्षकले चाहिँ भन्दाखेरि यसले चाहिँ यो चित्त चेतसिक रूप निर्वाणलाई एक साथमा बताउँछु, सबैलाई मिलाएर बताउँछु भन्न खोजेको। त्यही भएर यसको नाम नै के दियो? सब संगह। यसमा चित्त पनि आउँछ, चेतसिक पनि आउँछ, रूप पनि आउँछ, निर्वाण पनि आउँछ। 4वटा परमार्थ धर्महरूलाई अध्ययन गर्ने काण्डलाई संग्रहलाई सब संग्रह भन्छ भनेर बुझ्नुस्। यो चाहिँ शीर्षकको अर्थ भयो है। सब संग्रह अध्ययन गर्ने भन्ने बित्तिकै चित्त चेतसिक रूप निर्वाण परमार्थ धर्म 4वटा भनियो है। अब यहाँनिर यसले के दियो त भन्दा सब संगहे पंचस्कन्धा रे, रूप खण्डो, वेदना खण्डो, संज्ञा खण्डो, संस्कार खण्डो, विज्ञान विज्ञान खण्डो भनेर दिएको छ। अब यहाँनिर पंचस्कन्ध भनेको त 5वटा खण्ड भयो। यो खण्ड भनेको चाहिँ के हो त भन्दाखेरि समूहलाई बुझाउँछ। समूहलाई खण्ड भनिन्छ है। खण्ड भनेको के हो? समूह। समूह भन्नाले अब कस्तो प्रकारको समूह त भनेर बुझ्नु पर्यो तपाईँ हामीहरूले। समूह भन्दाखेरि 11 स्थान छ, 11 स्थानमा मिल्छ भने त्यसलाई समूह भन्न पाइन्छ। 11 स्थानमा छैन भने चाहिँ समूह भन्न पाइँदैन रे है। यो 11 स्थान के हो भनेर बुझिएर 11 स्थानमा अतीत, वर्तमान, अनागत भनेर एउटा समूह, यो चाहिँ कालको है। अलिकति लेख्ने भए पनि लेखिराख्नुहोस्। अतीत, 55 र अनागत भनेर यो 3टा। अनि अर्को एक जोडा चाहिँ अजतिक र बाहिर भनेर एक जोडा। अनि अर्को चाहिँ ओलारिक र सुखुम भनेर एक जोडा। के भन्नुभयो गुरुमा? ओलारिक र सुखुम। ओलारिक र सुखुम भनेको सूक्ष्म भनेको चाहिँ सूक्ष्म देख्न गाह्रो, ओलारिक भनेको चाहिँ प्रष्ट देखिने यानी खस्रो भन्ने अर्थ पनि जनाउँछ। हिन पनि त एक जोडा, दूरे र सन्ति के भनेर एक जोडा।
हिन पणित त बुझिहाल्नुभयो, हिन भनेको हिन, पणित भनेको उत्तम। र दूरे र सन्तिके भनेको दूरे भनेको दूर, सन्तिके भनेको नजिक। जम्मै जोड्दा 11 वटा भयो कि भएन? भयो। भयो है। यो 11 वटा कुराले चाहिँ सम्पयुक्त भयो भने र यसलाई खण्ड भन्न सकिन्छ अरे। यो 11 स्थानसँग मिल्छ भने खण्ड भन्न पाइयो, होइन भने खण्ड भन्न पाइँदैन। तब यहाँनिर हामीहरूले चित्त चेतसिक रूप निर्वाणलाई हेर्ने भन्ने बित्तिकै चित्त भनेर नम्बर 1 मा चित्त आयो। र चित्तलाई हेर्दाखेरि यो चित्त भनेको अतीतमा पनि थियो कि थिएन? अतीतमा पनि थियो, अहिले वर्तमानमा पनि छ कि छैन? छ। र अनागतमा पनि हुन्छ कि हुँदैन? हुन्छ। भन्दा 3 वटा कालमा चित्त छ कि छैन? छ है। अनि चित्त अजत भन्ने आत्मा पनि चित्त छ कि छैन? छ। बहिरा भन्ने अरूमा पनि चित्त छ कि छैन? छ। अजत र बहिरामा पनि मिल्यो। अनि ओलारिक र सूक्ष्म भन्यो, ज्ञानमा प्रष्टसँग देखिने चित्त पनि छ भने ज्ञानमा प्रष्टसँग नदेखिने चित्त पनि छन् कि छैनन्? छन् है। हिन र पणित भनेको हिन प्रकारको चित्त पनि छ भने उत्तम प्रकारको चित्तहरू पनि छ। जस्तै कि अकुशल चित्त 12 भन्यो भने हिन चित्तहरू, शोभन चित्तहरू भन्यो भने के हो? पणित चित्तहरू है, पर्यो है। दूरे र सन्तिके भनेको हाम्रो ज्ञानबाट नजिक भएका चित्तहरू पनि छन्, टाढा भएका चित्तहरू पनि छन्। जस्तो कि हाम्रो ज्ञानबाट नजिक भएको चित्त भन्ने बित्तिकै लोभ चित्त भन्ने बित्तिकै हामी बुझ्छौँ, होइन त? व्याख्या गरिराख्न पर्दैन। लोभ चित्त भन्ने बित्तिकै हामीहरूलाई थाहा भइहाल्छ। द्वेष चित्त यानि दोष चित्त भन्ने बित्तिकै पनि हामी बुझिहाल्छौँ। तर जुन प्रकारको यो मार्ग चित्त हो, ध्यान चित्त हो, फल चित्त हो भन्दा हामीहरूलाई बुझ्न के हुन्छ? गाह्रो हुन्छ। र हामीमा यो दूरको चित्त पनि नजिकको चित्त पनि छ कि छैन? छ है। तर एवं प्रकारले 11 स्थानमा मिलेको हुँदाखेरि चित्तलाई खण्ड बनाउन सकिन्छ अरे। र चित्तलाई खण्ड बनाउँदाखेरि चित्तको अर्को नाम के हो त भन्दा वैज्ञाण। वैज्ञाणमा खण्ड जोड्दाखेरि वैज्ञाण खण्डो, यानि वैज्ञाण खण्ड भनेर एउटा खण्ड पाइयो। बुझ्नुभयो है? त्यस्तै गरिकन चित्त भयो। अब चेतसिक 52 मा जाउँ। चेतसिक 52 मा के छ त भन्दा वेदना। वेदना चेतसिकको स्वभाव के छ त भन्दा अनुभूति गर्ने काम गर्छ वेदनाले। उसले अनुभूति बाहेक अरू केही पनि गर्दैन। उसले सुख अनुभूति गर्छ, दुःख अनुभूति गर्छ, उपेक्षा यानि सुख पनि होइन, दुःख पनि होइन, मध्यम खालको अनुभूति पनि गर्छ। वेदनाको काम के हो त भन्दा अनुभूति गर्ने। उसले एउटा काम मात्रै गर्ने हुँदाखेरि वेदनालाई के गरियो त भन्दा वेदना खण्ड। यो वेदना खण्डलाई पनि यो 11 वटा स्थानमा हुने भएकोले वेदना खण्ड भनेर यसलाई एउटा खण्ड छुट्टै दिइयो। त्यस्तै गरी चेतसिक 52 मा नै संज्ञा भन्ने चेतसिक छ। उक्त संज्ञा चेतसिकले के गर्छ त भन्दा सम्झिने काम गर्छ है। सम्झिने काम गर्छ। त यो संज्ञा पनि अघि भनिएको 11 स्थानमा भएको हुँदा यसलाई खण्ड बनाउँदाखेरि के भयो त भन्दा संज्ञा खण्ड भनेर खण्ड लिइयो। चित्त पनि भयो, चेतसिक पनि भयो। चेतसिकमा कतिवटा भयो त भन्दा 2 वटा भयो। के भयो त भन्दा वेदना र संज्ञा। वेदना खण्ड, संज्ञा खण्ड है। बाँकी कतिवटा रह्यो त भन्दा 50 वटा रह्यो। 52 मा 2 घटाउँदा 50 रह्यो, होइन त? 50 वटालाई चाहिँ के भनियो त भन्दा संखार खण्ड भनेर नाम दिइयो, यानि संस्कार खण्ड है। र अहिले हामीहरूले कतिवटा खण्ड पाइयो त भन्दा 4 वटा खण्ड पाइयो। अनि हामीहरूले रूपकाण्डमा रूप जम्मै 28 वटा अध्ययन गर्यौं। उक्त 28 वटा रूप नै अहिले यो भनिएको 11 स्थानसँग मिल्ने भएको हुँदा रूप खण्ड भनेर फेरि रूपलाई पनि एउटा खण्ड छुट्टै दिँदाखेरि यहाँ जम्मै खण्ड कतिवटा भयो त भन्दा 5 वटा है। बुझ्नुभयो है? यहाँ भावार्थमा पनि दिएको छ। के दिएको छ त भन्दाखेरि सब संग्रहमा यसरी विभाजन गर्नेलाई म बताउँछु। स्कन्धहरू रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध, विज्ञान स्कन्ध भनी यसरी 5 वटा छन् है। दोस्रोमा उपादान स्कन्ध 5 वटा। उपादान स्कन्ध 5 वटामा पाली के दिएको छ त भन्दाखेरि
पचुपादान खण्ड रूपोपादान खण्डो वेदनुपादान खण्डो संयुपादान खण्डो संखारुपादान खण्डो वैनारुपादान खण्डो भनेर 5 वटा उपादान खण्डहरू दिएको छ। त अघि दिएको जुन खण्ड हो उक्त खण्डमा नै यहाँनिर अहिले के दियो त भन्दाखेरि उपादान थपेर दियो। जस्तै तपाईँ हामीहरूले अगाडि अध्ययन गर्दा अकुशल संग्रह भनेर अध्ययन गरेका थियौं। उक्त अकुशल संग्रहमा ओग योग काय गन्थ हो कि हैन, निवर्ण हामीहरूले उपादान पनि अध्ययन गर्यौं। उपादान जम्मै कतिवटा भन्दा 4 वटा याद छ है। उपादान 4 वटाको स्वरूप के भन्छ भन्दा लोभ र दिठ्ठी 2 वटा है। लोभ र दिठ्ठी 2 वटा भन्दाखेरि यहाँनिर पनि के गर्यो त भन्दा यो उपादान स्कन्द रूप उपादान स्कन्धमा चाहिँ यो जोड्दाखेरि के हुन्छ त भन्दा रूप उपादान खण्ड वेदनुपादान खण्ड संयुपादान खण्ड संखारुपादान खण्ड वैनारुपादान खण्ड भनेर 5 वटा स्कन्धहरू भए। जस्तै कि हामीहरूले अगाडि खण्ड मात्रै अध्ययन गर्दाखेरि चाहिँ जस्तै किन हामीले वैनार खण्ड भनेर हेरेकोमा चाहिँ के छ त भन्दा चित्त 89 वटा जम्मै छ वैनार खण्डमा। र यहाँनिर हामीले उपादान खण्ड अध्ययन गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि लोकोत्तर चित्तहरू यसमा समावेश हुँदैन, केवल लौकिक चित्तहरू मात्रै समावेश हुन्छ। यो कुरा चाहिँ विशेष हजुरहरूले याद राख्नुपर्ने हुन्छ। लौकिक चित्त 81 वटालाई मात्रै उपादान खण्ड भनिन्छ। अघिको खण्डमा चाहिँ चित्त जम्मै 89 वटालाई नै लिएको छ। उपादान खण्डमा चाहिँ लौकिक चित्त 81 लाई मात्रै लिएको छ है। र 81 लाई मात्रै लियो भन्ने बित्तिकै के बाँकी रह्यो त भन्दाखेरि लोकोत्तर चित्त त बाँकी रह्यो कि रहेन? लोकोत्तर चित्त कतिवटा बाँकी रह्यो त भन्दा 8 वटा है, 8 वटा रह्यो। लोकोत्तर चित्त 8 वटालाई चाहिँ के भनिन्छ त भन्दाखेरि खण्ड विमुक्त भनिन्छ, खण्डबाट मुक्त भएको। लोकोत्तर चित्त भन्ने बित्तिकै खण्डसँग सम्बन्ध नभएको भन्ने अर्थ लाग्छ। र लोकोत्तर चित्त र अन्तिममा हामीहरूले अध्ययन गरेको चित्त चेतसिक रूप निर्वाण रूपसम्म त सकियो, निर्वाण एउटा बाँकी रह्यो। यो निर्वाण पनि खण्ड विमुक्त भनेर बुझ्नुहोस्। निर्वाण खण्डसँग सम्बन्धित छैन, खण्डबाट मुक्त छ भन्ने कुरा बुझ्नुहोस्। र निर्वाणलाई खण्ड विमुक्ति भनिन्छ है। यहाँसम्म भयो है। आयतन 12 वटा, आयतन 12 वटामा के दिएको छ भन्दाखेरि द्वादशायतनं चक्षायतनं सोतायतनं घ्राणायतनं जीवायतनं कायायतनं मनायतनं रूपायतनं सदायतनं गन्धायतनं रसायतनं फोटवायतनं धम्मायतनं भनेर दिएको छ। आयतन 12 वटाहरूमा चक्षु आयतन, सोत आयतन, घ्राण आयतन, जीव आयतन, काय आयतन, मना आयतन, रूप आयतन, शब्द आयतन, गन्ध आयतन, रस आयतन, स्पर्श आयतन भनेर लेख्दा पनि हुन्छ। धम्मा आयतन भने यसरी 12 वटा छन्। त यो 12 वटा आयतन, आयतन भन्ने बित्तिकै के हो भनेर यो आयतनलाई अलिकति बुझिहेरौँ। यो आयतन भनेको के त भन्दाखेरि आयतन भनेको चाहिँ जति पनि यो संसार लम्ब्याउने धर्म केले लम्बिन्छ त यो संसार भन्दाखेरि आयतनको कारणले लम्बिन्छ। त यसलाई के भनिन्छ त भन्दा संसार लम्ब्याउने धर्म भनेर पनि बुझिन्छ है। आयतन भनेको संसार लम्ब्याउने धर्म। र अर्को शब्दमा भन्नुपर्दा आयतन भन्नाले चित्त चेतसिकहरू उत्पन्न हुने धर्मलाई पनि आयतन भनिन्छ। यो आयतनको कारणले नै के उत्पन्न हुन्छ त भन्दा चित्त चेतसिकहरू उत्पन्न हुने गर्छ। आयतन भनेको चित्त चेतसिकहरू उत्पन्न हुने धर्म पनि आयतन र संसार लम्ब्याउने धर्मलाई पनि आयतन। त यो आयतन जम्मै कतिवटा छन् भन्दाखेरि 12 वटा छन्। त्यसलाई 6 वटा भाग गरेर बुझ्नुहोस्। र अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दा आयतन 12 वटा भनेको कारण कार्यबाट हेर्दाखेरि जम्मै कारण धर्महरू हुन्। नाम रूपबाट छुट्याउने हो भने जम्मै रूप धर्महरू हुन्। चक्षायतनं, सोतायतनं, घ्राणायतनं, जीवायतनं, कायायतनं, मनायतनं। यहाँसम्म हजुरहरूले यसलाई चाहिँ एक भागमा राख्नुहोस्। अनि अर्को चाहिँ रूपायतनं, शब्दायतनं, गन्धायतनं, रसायतनं, फोटवायतनं, धम्मायतनं भनेर 6 वटा है। चक्षायतनं, सोतायतनं, घ्राणायतनं, जीवायतनं, कायायतनं चाहिँ द्वार, कायायतनं, मनायतनसम्म चाहिँ द्वार, रूपायतनं, शब्दायतनं, गन्धायतनं, रसायतनं, फोटवायतनं, धम्मायतनं चाहिँ आरम्भ। यो जम्मै कारण धर्म हो कि कार्य धर्म हो भन्ने भने के धर्म हो?
कारण धर्म कारण कारण धर्महरू हुन्। त अगाडि बढौँ। धातु 18 वटा। धातु भनेको के त भन्दा आफ्नो स्वभाव धारण गर्ने भएकोले धातु भनिन्छ। आफ्नो स्वभाव धारण गर्ने भएकोले धातु भनिन्छ। धातु जम्मै 18 वटा छन्। ती 18 वटा धातु के हुन् त भन्दाखेरि 18 स धातु यो चक्षु धातु, सोत धातु, घाना धातु, जीव धातु, काया धातु, रूप धातु, सत्ता धातु, गन्ध धातु, रस धातु, फुटबा धातु, चक्षु वैज्ञान धातु, सोत वैज्ञान धातु, घाना वैज्ञान धातु, जीव वैज्ञान धातु, काया वैज्ञान धातु, मनो धातु, मनो वैज्ञान धातु, धम्म धातु भनेर जम्मै 18 वटा दिएको छ। यो 18 वटालाई चाहिँ हजुरहरूले के गर्ने त भन्दा याद गर्न सजिलोको निम्ति अघि भनिएको द्वारमा जुन 12 आयतन छ नि, त्यो 12 आयतनमा चक्षायतनं, सोतायतनं, घानायतनं, जीवायतनं, कायायतनं, मनायतनं त्यो चाहिँ द्वारमा राख्नुहोस्। अनि रूपायतनं, सतायतनं, गन्धायतनं, रसायतनं, फुटबायतनं, धम्मायतनं त्यो आर्मनमा राख्नुहोस्। त्यो कारण धर्म भयो। यी दुई कारण ठोकेर उत्पन्न हुने कार्य धर्म चाहिँ के हुन् त भन्दा चक्षु वैज्ञान धातु, सोत वैज्ञान धातु, घाना वैज्ञान धातु, जीवा वैज्ञान धातु, काया वैज्ञान धातु र मनो वैज्ञान धातु भनेर 6 वटा छ। त्यहाँ 18 छ। त्यहाँ 18 भन्ने बित्तिकै यहाँनिर मनोधातु भनेको चाहिँ के लिनुपर्छ त भन्दाखेरि मनोधातुमा तपाईँ हामीहरूले लिनुपर्ने चाहिँ मनोधातुमा चाहिँ पञ्चद्वारा वजन र सम्पत्ति छन्न भनेर तीनटालाई मनोधातु भनिन्छ। यो चाहिँ हामीहरूले अगाडि यो अभिधर्मतसँग अध्ययन गर्दाखेरि अगाडि अध्ययन गरिसकेका कुराहरू पञ्चद्वारा वजन र सम्पत्ति छन्नलाई मनोधातु भन्छ। अनि धम्मायतनमा चाहिँ के पर्छ त भन्दा चेतसिक 52, सूक्ष्म रूप 16 निर्वाण गरेर जम्मै 69 वटा धर्महरू चाहिँ धम्म धातुमा पर्छन्। धम्म धातु भनेको नाम रूप मिसिएको भनेर बुझिन्छ। र अन्तिममा मनो वैज्ञान धातुमा चाहिँ जस्तै कि चक्षु द्वे, सोत, घाना, जीव, काया भन्ने दुई जाँदाखेरि 10 गयो। 10 जाँदाखेरि 89 चित्तमा 10 लाई घटाउँदा कति रहन्छ? 79 है। 79 मा पनि यहाँ लिएको मनोधातु 3टा निकालियो भने 76 वटा चित्त चाहिँ मनोवैज्ञान धातुमा पर्छ। बुझ्नुभयो? बुझ्नुभयो? हजुर, मनोधातु भनेको चाहिँ मनोधातुमा 3 वटा छन्। पञ्चद्वारा वजन 1, सम्पत्ति छन्न 2, यो 3टालाई मनोधातु भनिन्छ। अनि धम्म आयतनमा चाहिँ के पर्छ त? धम्म आयतनमा के पर्छ त भन्दा चेतसिक 52 वटा, सूक्ष्म रूप 16 वटा, निर्वाण 1 गरेर 59 वटा पर्छ। फेरि पनि समय जान लाग्छ होला, गयो भने फेरि आउँछ है। 69 वटा है हजुर। कसै भन्दैछु? हस् भन्दैछु, वन्दना भन्दैछु। धम्म आयतनमा चेतसिक 52, सूक्ष्म रूप 16